जोकल बस्ने मान्छेहरूले चाहिँ जुत्ता लाउनु हुन्न गाइज हो क्या नकर्ता भाइ तयार फर्स्टको गर्ने देउमा मैले अघि न जोखल बस्न गाने फर्स्टको गर्ने देउमा के भने फर्स्टको गर्ने देउमा म जोखल बस्न गाने हेर्न हबिरहेको मैले लापो छ गरे अन्त धेरै चलाएन अन्त ग्रिन कलर पनि अब फर्स्ट त गणेशको पालो Bye.